नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ तामाङ किचनमा। आज मैले एकदमै राम्रो छ है, नेटको पर्दा रिसिभ भएको छ। अनलाइनबाट अर्डर हो किनभने पसलमा गएर किन्दाखेरि तपाईँको समय पनि जान्छ, प्लस राम्रो पनि पाउँदैन। यो अनलाइनबाट हो है, एकदम राम्रो छ। नेटको पर्दा एकदमै सफ्ट, मलाई त यस्तो राम्रो लाग्यो है। कस्तो लगाउने यसकै लुगा लगाइदिउँ जस्तो लाग्यो कि, मतलब लुगा सिलाएर यस्तो डिजाइनको छ यो हेर्नु, यस्तो डिजाइनको छ। यो एकदमै सफ्ट रहेछ है, कस्तो राम्रो लाग्यो नेटको। र यो चाहिँ नि फ्रीमा दिएको रहेछ, यो दुईवटा पर्दा बाँध्नको लागि है। पर्दा रिसिभ भएको छ, मैले पर्दाको पिन लगाएर रेडी पारेको छु पर्दा राख्नको लागि। यहाँ पिन चाहिँ नै दुई किसिमको पाउँछ। यहाँहरूलाई अब कस्तो किसिमको मनपर्छ त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ यस्तोवाला मनपर्छ है। यसमा यो रङ लगाएको छ कि, यसमा यो पिनमा यसको रङ लगाएको कारणले यो पर्दाको पिनको जुन घर छ यसलाई नकोर्ने रहेछ होइन। एउटा चाहिँ सिम्पल पाउँछ नर्मलवाला होइन, यसमा छ कति धेरै पिन। योवाला लाउँदाखेरि चाहिँ नि हामीलाई जब यसरी पिन राखिन्छ, यो अलिकति धागोहरू टुटेको जस्तो हुन्छ होइन यसले त्यसकारण मलाई यो मन परेन। अनि मैले हार्डवेयर पसलमा गएर यस्तो किनेर ल्याएको थिएँ, त्यति मन परेन। म फेरि DIY गएर यो किनेर ल्याएको। यो चाहिँ नि 15वटा पिसको 4 रिङ्गेट 50 सेन्ट दिँदो रहेछ। यो चाहिँ नि हार्डवेयरमा 8वटा पिसको 4 रिङ्गेट 50 सेन्ट दिन्छ। यो महँगो भयो होइन, यो चाहिँ सस्तो भयो। र मलाई चाहिँ नि यो एकदम राम्रो लाग्यो। यो लाउँदाखेरि यो पर्दाको घरलाई मतलब तपाईँले अलिचोटि निकाल्ने राख्ने गर्दाखेरि यो टुट्दै जान्छ होइन। मेरो एउटा रातो पर्दाको टुटेर मैले फेरि यो अनलाइनबाट किनेर यो सिलाएर ल्याएको थिएँ होइन, अस्ति मात्रै। तपाईँले त्यसरी सिलाउनु पर्ने हुन्छ। पर्दा चाहिँ राम्रो छ, त्यो चाहिँ च्याते भन्दा अनि कसरी लगाउने होइन, त्यस कारण चाहिँ मैले सिलाएर ल्याएको थिएँ। तर मसँग चाहिँ धेरैवटा पर्दा छ, त्यो सिलाएको चाहिँ लगाएको छैन, यतिकै राखिरहेछ। यो पर्दा चाहिँ नि अनलाइनबाट हो है। यहाँहरूलाई पनि राम्रो लाग्छ भने अर्डर गर्नु होला भन्न चाहन्छु। यो दुई किसिमको यो पर्दाको लागि पनि दिएको छ है। यो चाहिँ नि बाँध्नको लागि फुर्का पनि भएको, यो चाहिँ नि म्याग्नेट भएको जस्तो बाँध्नको लागि दुइटा दिएको छ फ्रीमा। यहाँहरूलाई पनि राम्रो लाग्छ भनेदेखि अर्डर गर्नु होला भनेर चाहिँ नि मैले यो भिडियो अपलोड गरेको हो, भिडियो सेयर गर्न गइरहेको छु। यहाँ हेर्नु, पर्दाको लागि रिङको बारेमा पनि मैले कुरा गरेँ है। एकदम राम्रो नेटको सफ्ट छ। यस्तै खालमा अर्कै डिजाइन भएको पर्दा पनि यहाँ लगाएको छ। यहाँ हेर्नुहोस्, यहाँनिर पहेँलो सनफ्लावर बुट्टा छ है यसमा चाहिँ नि, यहाँ हेर्नुहोस्। र यो पनि राम्रो छ, राम्रो त मैले फेसबुकमा भिडियो हालेको छु, तामाङ किचन चाहिँ छैन। यो पनि राम्रो, मतलब यो पनि एकदम राम्रो छ होइन। तर यो कपडा भन्दा त्यो अर्कोवाला चाहिँ एकदम सफ्ट छ। यो र त्योमा अलिकति फरक छ। अब सबै एउटै त हुँदैन नि त। यो पनि एकदम बेस्ट पर्दा छ है, एकदम राम्रो छ। राति बेलामा चाहिँ राम्रो देखिन्छ, अहिले चाहिँ उज्यालो छ नि त, त्यति राम्रो भइरहेको छैन, भिडियोमा देखिरहेको छैन। त्यसपछि मैले बाँधेको छु यहाँनिर टाँगेर, बाहिर जानलाई सजिलो होस् भनेर। यहाँहरूलाई राम्रो लाग्छ भने अर्डर गर्न मिल्छ भनेर चाहिँ नि मैले भिडियो राखेको हो। राम्रो लाग्छ भने लाइक गरिदिनु, सेयर गरिदिनु, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। फर्स्ट टाइम तामाङ किचनमा आउनुभएको हो भनेदेखि सब्सक्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु भन्न चाहन्छु। एकदम फ्री हो। र अर्को कुरा याद आयो है, यहाँहरूलाई यस्तो सोफाको पनि कपडा चाहिन्छ भनेदेखि अनलाइनबाटै अर्डर गर्नुभयो हुन्छ। तपाईँको सोफाको स्टाइल हेरेर त्यहाँ अनलाइनमा कति सबै डिटेल हालेको हुन्छ होइन। तपाईँले मगाउनु भएदेखि तपाईँको सोफालाई फिट हुनसक्छ। यो पनि अनलाइनबाटै हो। लाग्छ कि तपाईँको सोफा मतलब तपाईँ लुगा सिलाउने ठाउँमा गएर नाप दिएर लुगा सिलाए जस्तै, टक्क नापेर सिलाए जस्तै हुन्छ होइन, त्यस्तो भयो हाम्रो चाहिँ नि यहाँनिर। र यो एकदम तन्किनेवाला कपडा के, यस्तो हेर्नु न, यस्तो तन्किन्छ। त्यस्तो तन्किने भएपछि अलिक टाइट भयो हुँदाखेरि पनि तन्काउनु मिल्यो नि त। यो पनि यसरी तन्किन्छ, सेम कपडा हो। यहाँहरूलाई
यस्तो सोफाको पनि चाहिन्छ भने अनलाइनबाट अर्डर गर्नु होला भन्न चाहन्छु। यहाँ एकदम सजिलो छ, तपाईँको ढोकामा सामान पुगिन्छ होइन, अर्डर गऱ्यो भनेदेखि। र यो सोफा तपाईँको अब कतिजना मान्छे बस्ने सोफा हो त्यो अनुसारको हुन्छ होइन, त्यो अनुसारले तपाईँ अर्डर गर्नु होला भन्न चाहन्छु। र अर्को कुरा डाइनिङ टेबलको, यहाँ हेर्नु है, मैले सामान किनेर ल्याएको थिएँ, त्यसरी थान गएको चाहिँ छैन है सामानहरूलाई। यो जुन कुर्सी छ नि, यो डाइनिङ टेबलको, यसको पनि लाग्छ कि तपाईँले मान्छे बोलाएर नाप दिएर टक्क सिलाएको जस्तो। हाम्रो पहिला थियो मान्छे नाप लगेर कुर्सी सोफा के छ घरमा त्यसको लागि नाप दिएर बनाउँदाखेरि पनि टाइट बनाएर अनि फेरि लगाउँदाखेरि पिर जानी सिलाइदिएको थियो होइन। मान्छे त्यस्तो ठग्छ, तर यो चाहिँ यति राम्रो छ। अनलाइनबाट अर्डर गर्दाखेरि यहाँहरूलाई अर्डर चाहिन्छ भने अर्डर गर्नु होला भन्न चाहन्छु।